मॉडर्न टीवी हर पल तपाई के साथ। भैँसी भैँसीको छोरा भैँसीको छोरी सबै घरमै बाँधेर राखेछु। कहिलेकाहीँ गएर गहुँ खाइदिँदो रहेछ। सरापेर सरापेर मेरो भैँसी मर्दै लागिसक्यो। तैँले मेरो ज्याकेट किन च्यापिस र तैँले मेरो ज्याकेट च्यात्ने हिम्मत कसरी गरिस्? कसरी गर? के गरौँ त? लोकल भाले काटेर तपाईँ भुटेर खाऊ कि पानी खाऊ न? किन तेरो घरमा पानी छैन? एक कोस परदेखि पानी खान आँकी ल विशेष काम भनेको भात खानु भयो त? हामीले त खाइसक्यौँ, तैँले घिचिस्? किरा पर्याम अनि कोही झर्ले बा के चाहे बा? आमा सुर न ताल, ताल न बेताल भन्दैमा के जान्छ र? किरा पर्याम भन्दिन, जे कामले आएको छ त्यो भन अनि जा। साँच्चै तपाईँले झोर्ले बाले साह्रै पिट्नुहुन्छ भनेर सुनेको थिएँ। ए सुनेको थिस्? भइगयो नि त, अब जा जा जा। भन्नु न, तँलाई चाहिँ किन अरूको चाहिँ अचाचा गर्नु पऱ्यो नि? कसले भन्यो नि तँलाई मैले झोर्ले बाले कुट्छ भनेर? झोर्ले बाले भने कसले भन्नु? अब घरभित्रको कुरा गाउँभरि हल्ला गर्न थालेछ? थालिहाल्छ नि, तपाईँले थालिस् तैँले पनि भेट्छ अब। कुन कुन सही हुन्छ मेरो हातबाट? सुर्न ताल, ताल न बेताल। छ्या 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 वा रीतिरिवाज बिर्सेर चिर्लिङ फर्किन लाइस क्या? के खाइस? बिचारा खान्न पाएकोले खायो होला नि कोही कुहिया मुहिया चिजहरू। आलु न पाने कुरा गर्छ, तिमीहरूको यस्तो हरकत देखेर झन्डै उल्टी आएको। के गरेको छ र हामीले? त्यही त, रीतिरिवाज बिर्सिस्? अहिले चिर्लिङ फर्काइदिन्छु नि। मैले होइन, तपाईँले बिर्सेछ रीतिरिवाज। यस्तो खुल्ला ठाउँमा यस्तो हरकत, लाज लाग्दैन पातकीहरू? ए बाबा, त बाउलाई सिक्या हो, ठोकिनु पनि नपाउनु। त्यही पनि म जानी जानी ठोकिया हो र? चोरले म चोर कहाँ भन्छ र? नगर्नु गल्ती गरिहाल्यौ, आलु न पाउने कुरा गर्छ। हे राजेन्द्र, मलाई धेरै रिस नउठा नि, अहिले चिर पनि फर्काइदिन्छु। मलाई मात्र होइन, गाउँले सबैलाई के फर्काउने हो फर्काउनु, म सबैलाई भनिदिन्छु। यो सब तमले गर्दा भयो, अलि राम्रो आँखा हेरेर हिँड्नु सक्दैनौ? जहिले नि बुढीले लहट्टे गर्थ्यो, आज पनि दौडिँदै आएको तिमीसँग ठोकियो त मैले के?
भनेपछि झोलेदाई खत्तम रहेछ। नत्र भाउजीले सधैँ किन कुड्नु, अस्ति सौ त भित्र आएको रे। है तेरिका, त्यस्तो होइन क्या कुरा बुझ्न। तमले भने हो, हामीले के बुझ्ने, मसित जानी जानी ठोक्या रहेछ। हो हान्देऊ, आलु नै बाँडेको कुरो गर्छ। यति नभए मेरो मनलाई कहाँ शान्ति हुन्थ्यो र, चेपारेको साथी त परे। मान्छे एकहोरो आफ्नै धुनमा हुँदा कसिँदैन त। एकहोरो हुने मान्छे त मानसिक रूप हो त दाइ। अब त त्यस्तै लाग्न थाल्यो, म बौलाउँछु कि क्या हो। बौलायो भने थपाइहाल्छ नि, खालि तपाईँ टेन्सन लिनुहुन्छ, घुराट जसरी दौडिरहनु हुन्छ। खासमा तपाईँलाई टेन्सनले कसले दिन्छ हौ। कसले हुन्, तेरै भाउजूले हो। बिहे गरे भने यस्तै हुन्छ, यस्तो टेन्सन लिनुभन्दा त बरु म जिन्दगीभरि बिहे नै गर्दिनँ। हो चेपारे, म पनि गर्दिनँ अब। चेपारे, तिर परेको मलाई कसरी शान्त पार्ने। त्यति जामा सानो कुरा त म भनिदिइहाल्छु नि दाइ। हेर्नुहोस् त कति रमाइलो वातावरण, हरियाली जङ्गल, हावा पनि कति स्वस्थ। यो वातावरणमा हराउनुहोस् तपाईँ, डुब्नुहोस्, कुनै टेन्सन नलिनुहोस्। टेन्सन छ निकालेर फालिदिनुहोस्, हराउनुहोस् दाइ, यो वातावरणमा डुब्नुहोस् तपाईँ। आफूले आफूलाई कुकुर, सरी सरी दाई, आफूले आफूलाई झोर्लेबा सम्झिनुहोस्। झोर्लेबा त हुने म। उसो भए तपाईँ आफूले आफूलाई चरा सम्झिनुहोस्। तपाईँ उडिरहनु भएको छ जङ्गलमा, मजाले हावामा, स्वस्थ वातावरणमा तपाईँ उडिरहनु भएको छ। झन् छिटो उड्नुभयो, मजाले उड्नुभयो, मजाले उड्नुभयो वातावरणमा, राम्रो छ, हावा पनि मजाले पाइरहनु भएको छ। उड्नुहोस् तपाईँ, अझै उड्नुहोस्। मन खुसी भयो दाइ। अब तपाईँ यो मजाले स्वस्थ वातावरणको आनन्द लिनु, टेन्सन चाहिँ केही पनि नलिनु दाइ। यसो हावा खाएर घुमेर आउनुहोस्, म चाहिँ घरतिर लागेँ। लु लु जा। कहिले काहीँ सेपारेले पनि राम्रो कुरा गर्छ, चिर्लिन फर्केला। तिमी यस्तो भाइरल भएर त्यस्तो झोर्ले बासँग नबोले क्या र। त्यस्तो छ र झोर्ले बा, मलाई त लाग्दैन त। ल तिमीलाई थाहै रहेनछ आलु न पाँडे कुरो गर्छ, त्यसको भित्र छिरेर हेर न। जात्री हो र, त्यसको भित्र चाहिँ कहाँबाट छिर्ने होला त गाँथे। क्यारेक्टर भित्र भनेको, मन बुझ्नु भनेको। के बुझ्नु र खै, गाउनु सबैलाई रीतिरिवाज सिकाउने मान्छे तिनी हुन्, नाम्रै त होला नि। तिमीलाई थाहै रहेनछ मुखमा मात्र रीतिरिवाज हो, व्यवहारमा छैन। हो र, हो त, आफ्नो ससुरालाई मार्ने मान्छे हो त्यो। ससुरालाई मारे हो र। हो त, जङ्गलमा बाँधेर राखेको छ, किरा कमिला डुम्सी बाघ सबैले खाइदियो होला नि। मैले त थाहै भएको थिएन त भाइ। चोरले म चोर भन्दैन, मैले भनेको छैन, कसरी थाहा हुन्छ आलु न पाने कुरा गर्छ। अब म त्यो झोर्लेसँग मरि गइने बोल्दिनँ गाँठे। बोल्ने मात्र होइन, अगाडि पनि नपर, एउटा कुरा भनौँ। भन त, के कुरा हो र। मेरो कुरा नपते है, चेपारेले सोध। आज मलाई आनन्द लागिरहेछ, मन भित्रबाट खुसी लागिरहेछ। यही खुसीमा सानो माया सर टिकटिकै मनाउनु पर्यो। सानो माया, सानो माया। हो त, आफ्नो ससुरालाई मार्ने मान्छे हो त्यो। सुनसान जङ्गलमा नारीलाई अत्याचार गर्ने जरले त आज सिद्धिस।
Woo!